आयुहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्ते, गुड मर्निंग। नमस्कार, गुड मर्निङ। कान्तिपुर टेलिभिजनको बिहानी नियमित छ गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ। मेरो नाम सबिना कार्की र म सँगै छु नवराज पाण्डे। यहाँहरूको दैनिकी अलिकति सकारात्मक र ऊर्जावान बनोस् भनेर हामी कार्यक्रम गुड मर्निङ नेपाल मार्फत यहाँहरूसँग दैनिक रूपमा आउने गर्छौँ। सबिना, आजको कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि अलिकति चाहिँ यो मास टेस्टिङको कुरा आइरहेछ नि, पिसिआर टेस्टको। हुन त पछिल्लो समय यसमा बढी पनि रहेको छ, त्यही हिसाबले कोरोनाको इन्फेक्टेड रेट पनि बढिरहेको छ। अलिकति यसलाई बढाउनु पर्ने अवस्था चाहिँ अलिक देखिन्छ, होइन नवराज? अब कोरोना भाइरस नियन्त्रणको अब सबभन्दा बेस्ट वे भनेकै अब अधिकतम टेस्ट हो, होइन? कति छ भनेर थाहा पाउनको लागि पनि, र मलाई लाग्छ अब हाम्रो जुन क्षमता छ त्यो अनुसारको टेस्ट भइरहेको छैन। अहिलेसम्म अधिकतम 13,000 परीक्षण भएको छ, होइन? गएको भदौ 10 गते सबैभन्दा धेरै टेस्ट भएको भने 13,000 प्लस थियो। तर नेपालको राष्ट्रिय प्रयोगशाला, जनस्वास्थ्य प्रयोगशालासँग हामीले अलिकति कुरा गर्दाखेरि चाहिँ दैनिक 20-22,000 पिसिआर टेस्ट गर्ने क्षमता नेपालको छ, तर हामीले त्यो अनुपातमा गइरहेको देखिँदैन। यदि हामीले हाम्रो क्षमता अनुसार परीक्षण गऱ्यौँ र अधिकतम परीक्षण नै हो, जस्तो भारतमा पनि डेली लाखौँको 7 लाखभन्दा बढी परीक्षण भइरहेको छ, र अरू देशहरूमा पनि हामीले एकदमै धेरै सङ्क्रमण भएको युरोप अमेरिकाहरूमा पनि जुन सङ्क्रमणको दर छ त्यो सँगसँगै परीक्षणको दर पनि बढेको छ। जति धेरै परीक्षण भयो त्यति नै थाहा हुन्छ हामी कुन स्टेजमा छौँ, हाम्रो सङ्क्रमणको दर कस्तो छ भनेर, होइन? र नभए जस्तो अब अहिले त निषेधाज्ञा खुकुलो छ नि, होइन? खुकुलो हुने बित्तिकै मनमा के आउँछ भने अब हरेक इन्डिभिजुअलको मनमा, मेरो मनमा पनि, अब त सबै खुल्यो, झन् धेरै सङ्क्रमण बढ्छ, अब त डेली अब काठमाडौँमा झन् 500 हारामा देखिरहेछ, 1,000 पुग्छ होला भनेर, होइन? तर त्यसो भनिरहँदा हामी आफैले लिने प्रिकसन, हाम्रो दायित्व चाहिँ बिर्सिरहेको जस्तो लाग्छ कि, जस्तो अब खुकुलो हुने बित्तिकै बाहिर जाने, घुम्न जाने, मास्कहरू पनि प्रयोग नगर्ने, चोकहरूमा भिड बढिसकेको छ, होइन? कामै नभए पनि हिँड्ने भइरहेछ। त्यस्तो सोचिराख्दाखेरि हरेकले मैले म बाहेक अरू सबै इन्फेक्टेड छ, मैले चाहिँ सकेसम्म अब चाहिँ झन् बढी प्रिकसन लिनुपर्छ भनेर सोच्यो भने चाहिँ त्यो कम हुन्छ जस्तो लाग्यो। के लाग्छ नवराजलाई यसमा चाहिँ? अलिकति हामीले आफूले अप्नाउनु पर्ने सावधानी पनि अप्नाउनु पर्छ। अहिलेको परिस्थिति कुरा गर्ने हो भने यो कम्युनिटी बेसमा नै कोरोनाको खालको इन्फेक्टेड रेट बढिरहेको हुनाले हामीले अप्नाउनु पर्ने सावधानी त पहिलो प्राथमिकतामै परि नै हाल्यो। सो अब यसो भन्दै हामी हाम्रो आजको पहिलो सेगमेन्ट माई मर्निङतर्फ लागौँ। नवराज, हामीलाई पनि आज धेरै सुन्दर तस्विरहरू प्राप्त भएको छ। पहिलो तस्विर जीवन न्यौपानेले पठाउनु भएको छ, उहाँले लेख्नु भएको छ, पश्चिम नवलपरासी जिल्लाको सोनोवल नगरपालिका भूमही र सोही स्थानबाट देखिने पाल्पा जिल्लाको पहाडको तस्विर भनेर एउटा सुन्दर पहाडी भेगको तस्विर पठाउनु भएको छ। त्यसपछि अर्को चाहिँ यो समेक स्यामिल स्यामिल यो अलिकति नाम उहाँको अप्ठ्यारो जस्तो रहेछ। उहाँले चाहिँ पिङ्क इभिनिङ लोकेसन चन्द्रगिरी नागार्जुन भनेर काठमाडौँबाट देखिने यो अलिकति नैकापको यो दृश्य उहाँले पठाउनु भएको रहेछ। अर्को छ शङ्कर पौडेलले पठाउनु भएको छ, उहाँले चाहिँ यो काठमाडौँ उपत्यकाकै दृश्य र अलिकति क्याप्सन पनि निकै राम्रो लेख्नु भएको छ। नवराज, अस्ताउँदै गरेको घामलाई सोधे, तिमी हामीलाई अन्धकारमा राखेर जान लागेको, जाँदा जाँदै भन्न भ्यायो, म सधैँलाई जान लाग्यो हो र आइहाल्छु नि, धैर्य गरौँ। अर्को चाहिँ मनोज शमशेरले हामीलाई पठाउनु भएको एउटा ट्विट गर्नुभएको तस्विर छ, त्यो चाहिँ काठमाडौँको यो नक्साल स्थित नारायण चौर, जहाँ चाहिँ काठमाडौँ भ्यालीको बिचमा रहेको एउटा मानिसहरूलाई मर्निङ वाकदेखि अलिकति फिजिकल फिटनेसका लागि पनि मानिसहरू त्यहाँ जम्मा हुने गर्थे। यो लकडाउन भएपछि त्यहाँ चाहिँ मानिसहरूको उपस्थिति नभएपछि त्यहाँको दृश्य चाहिँ झाडी बनेको छ, सिम्बोल देखाउँछ यसले चाहिँ कोरोना भाइरसको प्रभाव कसरी परिरहेको छ भनेर। यी सँगै आजका माई मर्निङमा समितिका तस्विरहरू हामी समावेश गर्यौँ, यस्तै अरू तस्विरहरू पनि हामीले निरन्तर अपेक्षा गरिरहेका छौँ, होइन? यहाँहरू अवश्य पनि यहाँहरूले खिच्नु भएको छ तस्विर, जेसुकै हुनुहुन्छ, बिहान दिउँसो बेलुका जुनसुकै तस्विर जो यहाँलाई पनि लाग्छ यो प्रसारण गर्न योग्य हुन्छ जस्तो लाग्छ भने पठाउनुहोस्। हाम्रो त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ, ktb.gmn गुड मर्निङ नेपालको सर्ट फर्म, त्यहाँ गएर मेन्सन गरेर पठाउनु र क्याप्सन सहित पठाउनु होला। साथै हाम्रो ट्विटरमा पनि यहाँहरूले तस्विर पठाउन सक्नुहुन्छ, यसका लागि हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal हाम्रो ह्यान्डल छ, त्यसलाई मेन्सन गरेर यहाँले तस्विरका साथसाथै अन्य विषयवस्तुहरू पनि राख्न सक्नुहुन्छ जसलाई हामी कार्यक्रमका आगामी अङ्कहरूमा समावेश गर्ने गर्छौँ। यससँगै अब चाहिँ समाचारका विषयवस्तु के कस्ता विषयहरूले अलिकति सञ्चार माध्यममा प्राथमिकता पाएका छन् त्यो हाम्रो आजको ट्रेन्डिङ टुडे सेगमेन्टमा।
फर्स्ट तो अब सधैँ चाहिँ कोरोना अपडेट ही छ नभए आज अब हामी सधैँ भन्छौँ होइन अब संक्रमण कहिले चाहिँ अब घट्यो कंट्रोल में आए भन्ने होला होइन अहिले चाहिँ बढिरहेको छ संक्रमण को दर 50,000 नागिसकेको छ हिजो मात्रै 1,246 जना नयाँ संक्रमित भेटिए र काठमाडौँमा पनि धेरै भेटियो नभए आज काठमाडौँमा धेरै बढिरहेको छ हिजो 572 जना काठमाडौँ उपत्यकामा संक्रमित भेटिएका थिए भने काठमाडौँमा मात्रै 495 भक्तपुरमा 43 र ललितपुरमा 34 यो काठमाडौँ ललितपुर भक्तपुरको तुलनामा चाहिँ काठमाडौँमा जहिले यो 100 हुन्छ नि 300-400 त्यसरी बढिरहेको छ काठमाडौँ उपत्यकामा पनि दैनिक 500 हाराहारीमा संक्रमित देखिँदा चाहिँ अलिकति अवस्था अहिलेको हुनेको संख्या 35,700 पुगेको छ यसपछि अर्को विषय चाहिँ नवराज तिमी के घर जाने हो दसैँमा दसैँ चाडबाड आउँदैछ अब त फर्किने बेला भयो होइन अरू बेला सामान्य अवस्था भएको भए त हुन त अहिले दसैँ अलिक टाइम नै छ अनि तिमी घर जाने सोच बनाएछौ कि छैनौ अलिकति घर जाँदाखेरि अब एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ हामीले अप्नाउनु पर्ने कुराहरू अलिकति त्यहाँ गएर क्वारेन्टिनको कुरा होइन अझ विदेशबाट आउँदाखेरि नेपालकै हामी जस्तै घर जान पर्यो भने पनि 14 दिन घरमा बस्नु पर्ने दसैँ कति हुन्छ होइन एक साताको हुन्छ तर अब यदि जिल्लाबाट बाहिर जानु छ आफ्नै घरसम्म क्वारेन्टिन बस्नुपर्ने नियम बनाइएको छ सो तपाईँ पनि घर जाने सोच्दै हुनुहुन्छ भने पहिला नै प्रिपेयर हुनुहोस् 14 दिन आफ्नै घरसम्म क्वारेन्टिन बस्नुपर्नेछ त्यसपछि अर्को विषय चाहिँ यो एसिडसँग जोडिएको विषय छ नेपालमा पनि एसिड आक्रमणबाट प्रताडित बन्नेहरूको संख्या बढिरहेको छ विभिन्न समयमा एसिडबाट किशोरीहरूमाथि बढी लक्षित गरेर एसिडहरू आक्रमण भएका छन् के एकाध किशोरहरूमाथि पनि आक्रमण भएका छन् यस्तोलाई चाहिँ एकदम निर्मम उनीहरूलाई चाहिँ कडा कानुन बनाउनका लागि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो विभिन्न संसदीय समितिका नेताहरू विभिन्न दलका र सरकारका प्रतिनिधिहरूलाई अहिले संसद छैन संसद भए संसदको संशोधन ऐन बन्ने प्रक्रिया हुन्थ्यो यस्तो अवस्थामा चाहिँ अध्यादेश मार्फत पनि कडा कानुनी व्यवस्था गर्नको लागि निर्देशन दिए यसले चाहिँ जस्तो हामी एसिडको आक्रमण सुन्दाखेरि होइन अरू बेला पनि सामान्य अब आक्रमण भएको बेलामा केही दिनसम्म त्यसको कुरा हुन्छ कानुनको कुरा उठ्छ कारवाहीको कुरा उठ्छ तर सेल आउँछ होइन तर त्यो पीडितहरूले चाहिँ वर्षौँसम्म पनि न्यायको लागि गरेको त्यो सङ्घर्ष भनौँ न एकदमै सामान्य रूपमा लिने र सबभन्दा त एसिड एकदमै सजिलो गरी खरिद गर्न पाइन्छ होइन अरू औषधि जस्तो त्यसमा उनीहरूको जुन पीडा छ अलिकति भए पनि यो समाचारले मलम लगाएको छ अब अहिले धेरै अधिकतम 8 वर्षको सजाय छ क्यारे यसलाई पनि अब बढाउने भनेर सो अब यो चाहिँ चाँडोभन्दा चाँडो होस् होइन यस सही कानुन कडा होस् कार्यान्वयन होस् र त्यो आक्रमण गर्ने जो व्यक्तिले चाहिँ सोच्छ त्यो सोच्दाखेरि नै उसलाई त्यो कानुन सम्झेर रोकियोस् के हो सबिना अलिकति समयलाई छुट्याउँदै हामी अर्को प्रसङ्गतिर लागौँ अर्को चाहिँ नेपाली वैज्ञानिकले विकास गरे मोबाइलबाटै झाडा पखालाको जीवाणु पत्ता लगाउने प्रविधि भनेर एउटा अर्को समाचार रहेको छ यो चाहिँ नेपाली वैज्ञानिकहरू यो यहाँ एउटा पनि छ सूक्ष्म जीवाणुहरू हेर्न सकिने खालको यो काठमाडौँ व्यावहारिक वैज्ञानिक प्रतिष्ठानहरूको अनुसन्धानकर्ताहरूले चाहिँ वसन्तगिरी रेटिना श्रेष्ठ र त्रिभुवन विश्वविद्यालयका केन्द्रीय रसायनशास्त्र विभागको उप प्राध्यापक भानु नेपानीसहितको टोलीले चाहिँ यस्तो खालको एउटा हामी एन्ड्रोइड फोनको हामी एउटा राम्रो कामको लागि पनि प्रयोग गर्न सक्छौँ भन्ने हो नवराज अर्को एउटा गुड न्युज छ खेलाडीहरूले तलब पाए क्रिकेट खेलाडीले हुन त अहिले अब सबै खेलहरू बन्द हुँदाखेरि खेलाडीहरूलाई आर्थिक भार परिरहेको छ र क्रिकेट खेलाडीहरूले चाहिँ विगत 19 महिनादेखि तलब पाइरहेका थिएनन् होइन नेपाल क्रिकेट सङ्घले विभिन्न क्याटेगोरीमा 22 जनालाई यस्तो क्याटेगोरी गरेको छ एबिसी गरेर र उनीहरूको तलब 12 महिनाको तलब आएको छ यो पछि अब आज अलिकति मौसमको कुरा पनि गरौँ सबिना है बिहान हामी आउँदाखेरि मौसम चाहिँ आज गण्डकीदेखि 2 नम्बर प्रदेश लगायतका केही क्षेत्रमा हल्का बर्सात पनि भइरहेका छन् दिउँसो चाहिँ चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले यो फोकास्ट पनि गरेको छ यो भएर अलिकति हामीले सतर्कता अप्नाउनु पर्यो केयरफुल भएर बाहिर निस्कनु अलिकति सावधानी अप्नाउनु पर्यो यससँगै यी थिए हाम्रा आजका ट्रेनिङ टुडेमा समेटिएका विषयवस्तुहरू अब अलिकति आजको विषयतर्फ लागौँ कोरोनाको संक्रमण नेपालमा जब बढ्दै गयो त्यसपछि सबैभन्दा धेरै हटस्पट भनेको यो चाहिँ जेठको आसपासतिर चाहिँ वीरगन्ज पर्सा जिल्लाको वीरगन्ज चाहिँ जुन हाम्रो भारतबाट आउने एउटा सिमानाका पनि हो त्यहाँ यति धेरै संक्रमितको संख्या बढ्न थाल्यो कि सुरुवातमै त्यो हटस्पट बन्यो त्यहाँ स्वास्थ्यकर्मी त्यहाँ पत्रकार त्यहाँ सुरक्षाकर्मीको त्यो खालको संक्रमण पनि बढ्दै गएपछि ती क्षेत्र अहिले बिस्तारै संक्रमणको दर पनि घटिरहेको छ त्यहाँ न्यूनीकरणका लागि के कस्ता प्रयासहरू भए यो विषयमा आज हामी मुख्य केन्द्रित रहन्छौँ होइन सबिना वीरगन्जले कोरोना भाइरसबाट कसरी ओभरकम गर्दैछ त्यहाँ के उपायहरू अप्नाइए अरू सहरका लागि पनि एउटा पाठ हुनसक्छ
सो हामी ब्रेक पछि कुराकानी गर्नेछौँ, अहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ। हरेक दिन हामी एउटा विषयमा कुराकानी गर्नेछौँ र आज यसै क्रममा अब अहिले कोरोना भाइरस सङ्क्रमणको दर बढिरहेको छ, तर यसो भनिरहँदा केही ठाउँहरूमा केही जिल्लाहरूमा नियन्त्रणभित्र रहेको छ अहिले कोरोना भाइरस र कसरी काम भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। अहिले सङ्क्रमण दर चाहिँ घटि पनि रहेको छ भने उपचार गरिरहेका थिए कतिपय, जस्तै अहिले त कोरोनाको लागि डेडिकेटेड हस्पिटलहरू खाली पनि भएका छन्, धेरै सङ्क्रमितहरू निको भएर घर फर्किएको अवस्था पनि छ, केही सीमित मात्रै बिरामीहरू रहेका छन्। यही विषयमा कुराकानी गर्नका लागि यति बेला वीरगन्ज स्थित नारायणी उपक्षेत्रीय अस्पताल र त्यसलाई कोरोना अस्पतालको रूपमा समेत त्यसलाई राखिएको छ, त्यही अस्पतालका डाक्टर नीरज कुमार सिंह हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद हजुरले। पहिला त यहाँको हालखबरबाटै सुरुवात गरौँ, के छ अब बिहानदेखि राति अबेलासम्म तपाईँहरू यही कोरोनाकै सङ्क्रमितहरूको उपचारमा खटिनु भएको छ, के छ यहाँलाई, कस्तो छ दैनिकी, कसरी बितिरहेको छ? सबै ठिक छ। विगतको हप्ताहरूभन्दा यो हप्ता अलि आराम महसुस गरेका छौँ। पहिला जुन किसिमको धपेडी थियो त्यो धपेडी चाहिँ बिस्तारै अलिक घट्दै गएको चाहिँ महसुस गरेका छौँ र फोन कलहरू पनि पहिलाभन्दा अब कम आउने गरेका छन्। डाक्टर नीरज, धपेडी कति कम भइरहेको छ अहिले, त्यहाँ उपचारमा कति सहज भइरहेको छ भन्ने कुरा त हामीले तपाईँको अनुहार हेरेर पनि थाहा पायौँ। एकदमै ग्लो चम्किलो अनुहार देख्न पाउँदा हामीलाई पनि खुसी लाग्यो। अहिले त्यहाँको लेटेस्ट अपडेट के छ कोरोना भाइरसको? यहाँ अहिलेसम्म पुरै पर्सा जिल्लाको भन्नुहुन्छ भने 2427 चाहिँ सङ्क्रमितहरू थिए, जसमा 1877 पुरुष र 550 महिला, तीमध्ये 1630 चाहिँ डिस्चार्ज भइसकेका छन् र आइसोलेसन वार्डमा अहिले चाहिँ 39 बिरामीहरू भर्ना छन्, जसमा 29 चाहिँ पुरुष र 10 महिला, र होम आइसोलेसनमा झन्डै 35 मात्र छन् र बाँकी चाहिँ क्वारेन्टाइनमा शङ्कास्पद बिरामीहरू चाहिँ राखिएको छ र पुरै ओभरअल पर्सा जिल्लाको पनि क्वारेन्टाइनमा रहेको बिरामीको सङ्ख्या चाहिँ झन्डै 165 मात्र छ। भनाइको अर्थ र एउटा जुन वीरगन्ज हेल्थ केयरलाई हामीले कोभिड अस्थायी हस्पिटल भनेर सुरु गरेका थियौँ, त्यो हस्पिटल चाहिँ अब बन्द गरेर सरसफाइको फेजमा गइसक्यो, त्यो चाहिँ अब जेनरल हस्पिटलको रूपमा फेरि सञ्चालन गर्ने आफ्नो प्रक्रियामा छ भने जुन गण्डक जुन पुरानो एउटा हस्पिटल हामीले राखेका थियौँ पहिलादेखि नै, त्यो गण्डक हस्पिटलमा चाहिँ अझै हामीले 50 चाहिँ आइसोलेसन सञ्चालन गरिरहेका छौँ, जसमा चाहिँ 39 चाहिँ बिरामी तत्काल भर्ना छन् र प्रत्येक दिन अहिले झन्डै 300 हाराहारीमा स्वाब टेस्ट गर्दाखेरि अब 15-16 चाहिँ पात्र पोजिटिभ देखिरहेछौँ भने पहिलाको तुलनामा चाहिँ केस चाहिँ अलिकति घटेको महसुस गरेका छौँ। यो हामी सबैको लागि पनि सुखद समाचार हो। अस्पतालहरू खाली हुँदैछन्, अस्पतालमा भएका बिरामीहरूको स्वास्थ्य चाहिँ कस्तो छ? अस्पतालमा भएको 39 झन्डै 4 मानिस मात्र अहिले गम्भीर हुनुहुन्छ, बाँकी अरू सबैजना चाहिँ उहाँहरूको स्वास्थ्य स्थिति तुलनात्मक रूपमा धेरै नै राम्रो छ र सुधार उन्मुख छ। 4 पनि 2 अलिकति क्रिटिकल देखाएको थियौँ, 2 चाहिँ हिजोको तुलनामा आज अलिकति सुधारतर्फ देखा। डाक्टर नीरज, योसँगै जसरी यहाँहरूले कोरोनाको सङ्क्रमितहरूलाई जुन खालको उपचार पद्धति अप्नाउनु भयो, त्यहाँ कन्ट्याक्ट ट्रेसिङको कुरा, अरू सबै पद्धतिहरू, यो न्यूनीकरण हुन र यो अलिकति यो घट्दैछ नि जुन अवस्था, यसको लागि चाहिँ के कस्ता प्रयत्नहरू गरिदिनु भयो, गरेका कारण यस्तो सफलता मिल्यो, त्यो अनुभव पनि सुनाइदिनुहोस् न, तपाईँले अप्नाउनु भएको विधिहरू के कस्ता थिए? हामीले चाहिँ यहाँ सर्वप्रथम चाहिँ कन्ट्याक्ट ट्रेसिङमै ध्यान दियौँ र यसैलाई प्रमोट गर्यौँ र जनचेतनाको लेभलमा चाहिँ प्रत्येक दिन यहाँ भएका जति पनि स्थानीय एफएमहरूमा हामीले चाहिँ बेलुकाको समयमा हाम्रो टिमबाट कुनै न कुनै चिकित्सकहरूले चाहिँ इन्टरभ्यू दिएर कसरी गर्न मिल्छ र जुन बोर्डर साइडबाट जुन इन्ट्रीहरू भइरहेको थियो मानिसहरूको, ती कुराहरूमा जनतालाई चेतना पुर्यायो र मानिसहरूले नै आफ्नो गाउँहरू सुरक्षा गर्न थाले, बोर्डरबाट छिर्न दिन चाहिँ यी कुराहरूमा कमी आयो र जुन घर परिवार सङ्क्रमित छन् उनीहरूलाई कसरी आइसोलेट गर्ने र यहाँ राम्रा राम्रा ठुल्ठुला घरका मानिसहरूलाई पनि हामीले एटलिस्ट तपाईँहरू होटलमा गएर आइसोलेट भइदिनुहोस् भन्दाखेरि उहाँहरू पनि होटलमा आएर बसिदिनु भयो भनेपछि हामीले सबै किसिमको आइसोलेसनलाई प्रमोट गऱ्यौँ, कम्युनिटी आइसोलेसनलाई, होटल आइसोलेसनलाई र एक आपसमा चाहिँ जुन सङ्क्रमण हुन्छ, जुन क्रस कन्टामिनेसनको जुन डर हुन्छ यसलाई कसरी मिनिमाइज गर्ने भनेर एउटा जुन किसिमको सल्लाहहरू आफ्नो सरलाई दिनुपर्ने त्यस हिसाबमा चाहिँ हामीले काम गऱ्यौँ र
लाग्छ। यसको अलि नतिजा पनि देखियो र अहिले आएर चाहिँ जुन श्रावण महिनामा जुन जसरी यहाँ केस बढ्या थियो आज मध्य भादौ आउँदासम्ममा यो केस चाहिँ घट्दै गइरहेको अवस्था छ। र अर्को कुरा चाहिँ यहाँ जुन श्रावण महिनामा सुरुवातीमा केही मानिसहरूको जुन बित्नु भयो कोरोनाले गर्दा, त्यसले गर्दाखेरि पनि एउटा जनमानसमा पनि एउटा भयको पनि धेरै डराए र मानिसहरूले पनि हामीले भनेको सल्लाहहरूलाई पालना गरे र लकडाउनलाई स्ट्रिक्टली नै श्रावणको 15 गते पछि चाहिँ एकदमै स्ट्रिक्टली नै सबैले फलो गरे र आज आएर चाहिँ यो सङ्ख्या चाहिँ घटेको हामीलाई जस्तो लाग्छ। डाक्टर निरज, जब वीरगन्जमा कोरोना भाइरस संक्रमणको दर बढिरहेको थियो, साथसाथमा स्वास्थ्य कर्मीहरू पनि संक्रमित भइरहेका थिए, यसलाई यो जसले गर्दाखेरि उपचारमा पनि केही कठिनाइहरू भयो होला, स्वास्थ्य कर्मीको संक्रमणको जुन समस्या थियो त्यो कसरी व्यवस्थापन गर्नुभयो यहाँहरूले? हाम्रो स्वास्थ्य कर्मीहरू झन्डै यहाँ 142 जना संक्रमित भयो, सुरक्षा कर्मी 124 जना जति संक्रमित भएका छन् पर्सा जिल्लामा, र यो सबैभन्दा ठुलो चुनौतीको विषय थियो। र हामीले के भेट्यौँ भने कोभिड हस्पिटलमा काम गर्ने स्वास्थ्य कर्मी भन्दा नन कोभिड हस्पिटलमा र बाहिर काम गर्ने मानिसहरू बढी संक्रमित भए। भनाइको अर्थ कोभिड हस्पिटलमा काम गर्ने स्वास्थ्य कर्मी चाहिँ अलरेडी मानसिक रूपले चाहिँ उहाँहरू प्रिपेयर रहनुहुन्छ कि उहाँहरूले जुन किसिमको तयारी गरेर जुन किसिमको फुल पिपीको प्रोटेक्सन लिएर बिरामी हेर्नुहुन्छ त्यो कुरा चाहिँ बाहिर नन कोभिड हस्पिटलमा काम गर्ने साथीहरूले नगरिरहेको भेट्यौँ। किनभने एउटा कुरा के छ भने कोभिडसँग बस्नलाई के उपाय एउटै के छ भने आफ्नो अगाडिको हरेक मान्छेलाई कोभिड ठान्न जरुरी छ। जबसम्म यो फर्मुला अप्नाएर काम गरिन्न तबसम्म सङ्क्रमित हुने चान्स बढी हुन्छ। इच एन्ड एभ्री मान्छेलाई आफ्नो अगाडि जो छ उसलाई कोभिड सङ्क्रमित ठान्नुहोस्। त्यसपछि तपाईँले लिने जुन प्रिकाउसनहरू छ, डिस्टेन्स मेन्टेन, चाहे टचै गर्नु पऱ्यो भने जुन लेभलको प्रोटेक्सन लगाएर टच गर्ने, यी कुराहरूको सुरुवाती दिनहरूमा अलिक कमी कमजोरी भएकाले हाम्रो साथीहरू अलिक बढी सङ्क्रमित भए र एक दुईजना साथीहरू त एकदमै धेरै नै गम्भीर स्थितिमा थिए उहाँहरूले आइसियुबाट, तर हामीले उहाँहरूलाई बचाउन सफल भयौँ। र ती दुईजना साथीहरूको गम्भीरतालाई हेरेर त्यसपछि अरू स्वास्थ्य कर्मीहरूले पनि आफ्नो सुरक्षाका उपायहरूलाई दादुताको साथ पालना गर्दै जानुभयो र अहिले पछिल्लो समयमा आएर स्वास्थ्य कर्मी संक्रमित हुने संख्या पनि घट्दै गएको छ। डाक्टर निरज, यो सँगै जसरी तपाईँहरूले जुन प्रयत्न गर्नुभयो, त्यहाँको स्थानीय सरकार छन् जस्तै वीरगन्ज महानगरपालिका होला, अरू सरकारी संयन्त्रहरू, अरू निजामती, अरू अरू लगायतका सेवाहरू, अरू क्षेत्रबाट चाहिँ यहाँहरूलाई के कस्तो सहयोग भयो जुन तपाईँहरूले यो नियन्त्रणलाई चाहिँ सहजीकरण गर्न मद्दत पुगेको थियो? खास पार्ट चाहिँ के हुन्छ भने एउटा चाहिँ स्वास्थ्य भयो, एउटा जनस्वास्थ्य भयो। जनस्वास्थ्यमा हेर्ने भनेकै पब्लिक हेल्थका साथीहरूले हेर्ने हुन् र हामीले भन्नुहुन्छ भने सुरुवाती दौरमा हामी चाहिँ पब्लिक हेल्थबाट जुन किसिमको सपोर्टको एक्सपेक्ट गरिरहेको थियौँ त्यो नपाइरहेको महसुस गरेका थियौँ र हामीले बारम्बार आफ्नो अन्तर्वार्ताहरूबाट चाहिँ पब्लिक हेल्थलाई नै मोर सेन्सिटाइज गर्ने र एउटा कुरा के भनिरहेको थियो भने कोरोना उपचार गरेर जितेर सकिन्न तर रोकथाम गरेर अवश्य पनि जित्न सकिन्छ, त्यो लेभलको कुराहरू गर्दा पछि र पछि यहाँका स्थानीय निकायका जनस्वास्थ्यका साथीहरूले जुन होम आइसोलेसनमा भूमिका र यसमा सबैभन्दा मुख्य भूमिका यहाँ पर्सा प्रहरीको रह्यो। पर्सा प्रहरीले धेरै नै मेहनत गरेर होम आइसोलेसनका बिरामीहरूलाई जुन ट्याकल गर्ने र उहाँहरूलाई चाहिँ कसरी होम आइसोलेसनमा बसिरहेको छन् कि छैन या आइसोलेसनमा ल्याउनु पर्ने ती कुराहरूको स्टडी गरेर कुन फ्यामिलीलाई ल्याउन जरुरी छ, कुन फ्यामिलीलाई घरमै छोड्न मिल्छ, जुन ग्राउन्ड लेभलमा जुन काम गर्यो त्यो कामको नतिजा आज देखिन पायौँ। र म आज तपाईँको यस इन्टरभ्यूबाट पर्सा प्रहरीलाई म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। आइसोलेसन पार्ट र होम आइसोलेसन पार्टमा जुन पर्सा प्रहरीले काम गरेको छ यसको यसको जति पनि मतलब व्याख्या गरेर वर्णन गर्न सकिन्न। होम आइसोलेसनको कुरा गर्नुभयो, होम आइसोलेसनमा चाहिँ यहाँहरूले कसरी होम आइसोलेसनमा बसेका मानिसहरूसँग सम्पर्क गरिरहनु भएको छ? यहाँ चाहिँ होम आइसोलेसनमा भएका मानिसहरू जसरी हामीले यहाँ हामीहरू 4-5 जना चिकित्सकहरूले आफ्नो फोन नम्बर पनि दिएका छौँ र जति पनि वाडा वाइजका स्वास्थ्य कर्मीहरू हुनुहुन्थ्यो उहाँहरूको फोन नम्बर चाहिँ होम आइसोलेसनमा भएका बिरामीहरूलाई दिएका थियौँ र उहाँहरूको सानोतिनो समस्याहरू जुन हुन्छ त्यसलाई हामीले फोनमै म्यासेजमै उहाँहरूको चाहिँ घर परिवारको सदस्यहरूलाई दबाईहरू दिएर ती कुराहरूलाई एड्रेस गर्ने र अलिकति पनि केही गम्भीरता जस्तो महसुस गरेको खण्डमा भर्ना गरेको।
हस् यो महत्त्वपूर्ण जानकारी दिनुभयो निरजी, यहाँहरू सबैको सामूहिक प्रयत्नबाट नै कोरोनाको अलिकति यो संक्रमण न्यूनीकरण भएको छ। यस्तो खालको अभियान र तपाईँहरूले गर्नुभएको यो अभियान यो प्रेरणा अरूका लागि पनि प्रेरणा दिन सक्छ। यो समय र यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सबिना। उहाँ डाक्टर निरले जसरी भन्नुभयो नि, जसरी मानिसहरूले समुदायमा व्यक्तिहरूले त्यहाँका परिवारहरूले त्यहाँका सबै संयन्त्र सहयोग भयो, सबैले अपनत्व ग्रहण गरिदिएर मात्रै यो चाहिँ अलिकति न्यूनीकरणतर्फ चाहिँ जान सकेको हो। यो सफलतामा एउटा मात्रै पक्षको होइन कि सबैको उत्तिकै भूमिका र जिम्मेवारी बहन गरेको परिणाम हो यो भनेर उहाँले भनेको सुनिरहँदा हामीसँग भएको साधन स्रोतको सही परिचालन, जनशक्तिको सही परिचालन र सबैबीच समन्वय भयो भने हामी अब यो रोगबाट पुरै निमिटान्ने नियन्त्रण भन्ने त होइन, किनकि अहिलेसम्म भ्याक्सिन बनेको छैन, होइन। हामीले गर्न सक्ने भनेको अधिकतम सतर्कता, अधिकतम प्रयास र रोकथाम नै हो। त्यसको लागि हरेक व्यक्तिको हरेक ठाउँबाट उत्तिकै भूमिका हुन्छ यसमा, होइन। सो वीरगन्जको बारे जुन हामीले अनुभव सुन्यौँ, होइन, त्यहाँ नियन्त्रणतर्फ गइरहेको छ। यसबाट पनि अरू ठाउँका मानिसहरूले, अरू ठाउँका सहरहरूले पनि पाठ सिक्न जरुरी छ जस्तो लाग्छ। एकदम काठमाडौँकै कुरा गर्दाखेरि यहाँ यसरी दैनिक रूपमा बढिरहेको हामीलाई तथ्याङ्क पनि प्रस्तुत गऱ्यौँ। यसमा चाहिँ अब त्यो खालको अवस्था चाहिँ यहाँ नागरिकले पनि अलिकति त्यो खालको बोध गरिदिनु पऱ्यो कि, नागरिकले तहबाट हिँड्ने कुरा, होइन, अझ होम आइसोलेसनमा बस्ने कुरा, कन्ट्याक्ट ट्रेसिङमा सहयोग गर्ने कुरा, यस्ता कुरा गर्न सक्यो भने चाहिँ कोरोना विरुद्ध यो लडाइँ, यो सामूहिक प्रतिबद्धता चाहिँ अत्यन्तै जरुरी देखिन्छ। सरकारले गर्ने आफ्नो भूमिका छँदैछ, होइन, उपचारदेखि लिएर त्यसको परीक्षणदेखि लिएर सबै कुरा सरकारको त छँदैछ। त्यसमा पनि हामी हरेक नागरिकले आफ्नो दायित्व पुरा गर्यो भने हामी परीक्षणसम्म जानै पर्दैन। त्यो कोरोना भाइरस लागिसकेपछिका हरेक प्रक्रियाहरू हुन्छन् नि, त्योसम्म पुग्नै पर्दैन, हामी त्यहाँसम्म नपुगौँ। यो चाहिँ मेन कुरा चाहिँ यो समुदायमा नै अहिले फैलिसकेको छ। समुदायमा फैलिसकेको अवस्थामा समुदाय तहबाट नै यसलाई नियन्त्रणको लागि सहयोगको पनि एकदम जरुरी पर्छ। आजको लागि लगभग अब हामी जाने समय आइसकेको छ। तपाईँहरूको सल्लाह सुझाव के छ गुड मर्निङ नेपाललाई लिएर, के कस्ता सामग्रीहरू प्रस्तुत गरिदिए हुन्थ्यो जस्तो लाग्छ, अथवा तस्विरहरू, यहाँ जे भन्न चाहनुहुन्छ यो कार्यक्रमप्रति यहाँहरूकै लागि हो, त्यसको लागि हाम्रो सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ। फेसबुक पेज रहेको छ ktv.gmn र हाम्रो ट्विटर रहेको छ @officialgmnepal, त्यसमा मेन्सन गरेर यहाँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिनका साथमा सहकर्मी अभिदय श्रेष्ठ आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेरिरहनु होला। नमस्ते, शुभ दिन।